हिटलरलाई नि हिटलर जस्तो दुष्ट त्यो हिटलर आफै आत्महत्या गरेर मर्नु परेको थियो। त्यो मरिसकेपछि त्यसको पछाडि कुद्ने पनि हिसाब किताब भयो नि त। अहिले पनि त्यही हो, ज्ञानेन्द्रको पछाडि कुद्नेहरू पनि हिसाब किताब हुन्छ। त्यो राजा राजस्थानतिर पुर्खाको भूमि जाँदा अब राजा हुन्छ भने उता राजस्थानतिर जाँदा आवाज विहीनहरूको आवाज सब्स्क्राइब। आदरणीय दर्शक छौँ हामी मूलवासी न्युजमा इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मूलवासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र चामलिङ हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन यतिखेर नेपालमा चौतर्फी रूपमा राजा आऊ देश बचाऊ अभियान सुरु भएको छ। दर्शकबिन यस विषयमा मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका नेता कार्यकर्ताहरूले चौतर्फी रूपमा विरोध गरिरहेका छन्। यसै विषयमा केही राजनीतिक समसामयिक विषयमा हामी बहस गर्न छलफल गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ सङ्गठनका केन्द्रीय सदस्य नरेन्द्र थुलुङ ज्यूसँग हामी केही बहस गर्न गइरहेका छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युजमा। धन्यवाद हजुर। जय मङ्गल जय मूलवासीको सल्युट। विशेष गरेर लगायत सम्पूर्ण देश विदेशका हाम्रो मित्रहरूलाई विशेष गरेर यतिखेर नेपालमा राजा भित्र्याउने राजाको स्वागतमा जनताहरू लागिरहेका छन् हैन? यस विषयमा के भन्न चाहनुहुन्छ? राजा के हो? किन राजाको आवश्यकता आजको दिनमा? सबैभन्दा पहिले त राजा को हुन् भन्ने कुरा बुझ्नु जरुरी छैन। राजा भनेको चाहिँ मुठीभरिको थोरै अल्पसङ्ख्यक हिन्दू विदेशी आर्यन बाहुन राणा क्षेत्रीहरूको चाहिँ होइन, उनीहरूलाई चाहिँ सम्पूर्ण तह तब्कामा पुर्याउने लुटेरा दुष्ट धूर्त हत्यारा नै राजा हो, जसले हामी बहुसङ्ख्यक 80% भन्दा ज्यादा हिन्दू मूलवासी मङ्गोलहरूको जहिले चिहानगारी बनाएको छ। उनीहरूलाई जहिले सडकमा पुर्याउने काम गरेको छ। तपाईँले मुठीभरि हिन्दूहरूको राजा भन्नुभयो, त्यसरी सम्बोधन गरिराख्दा होइन, देशव्यापी रूपमा देशको विभिन्न सहरहरूमा हजारौँको सङ्ख्यामा जुलुसहरू निक्लिएको छ नि राजतन्त्रको लागि। यो कुरा ठिकै हो। योभन्दा पहिले नै इतिहास बुझ्नु चाहिँ जरुरी छ हामीले होइन। राजा को हुन् त भन्ने कुरा, यो चाहिँ किन जुलुस निस्केको भन्नु होला भने, अब तपाईँको क्वेसन अनुसार अब राजाले 12 पुस्ता एक छत्र तानाशाही शासन चलाएको छ। 250 वर्षको आरा होइन, धेरै त्यो भन्दा धेरै। अब 12 पुस्तासम्म राज्य गर्ने एउटै कुल वंशको राजाहरूले चाहिँ अब यहाँ चाहिँ खरबौँ खरब चाहिँ भ्रष्टाचार गरेको छ, हिनाबिना गरेको छ होइन। जस्तै 5 वर्ष एउटा मालपोतको अधिकारी कुनै पनि मालदार मन्त्रालयमा बस्ने अधिकृत बन्दाखेरि, या त अब सरकार सत्ता 5 वर्ष चलाउने मन्त्रीले कोही पनि सचिवले त करोडौँ अरबौँ लुट्छ, अनियमित गर्छ होइन। 12 पुस्तासम्म चाहिँ एक छत्र चाहिँ त्यो अब आफ्नो कुलवंश राजा हुन त कति लुट्यो होला त्यसको अनुमान गर्न सकिँदैन। त्यत्रो अकुत सम्पत्तिको भण्डार छ यो राजासँग, यो दुष्ट हत्यारा राजासँग। अनि त्यो अहिले हामीसँग नि अब आर्थिकमा हामी पछाडि परेकोले हामीसँग नि मानौ 1 अरब डलर पैसा छ अरे, त्यो राजाको भन्दा 10 गुणा ज्यादा हामी मान्छे निकालिदिन्छौँ होइन। तपाईँले जस्तो अब हत्यारा भनिराख्दा नि राजालाई देशको जनताले माया गरेको राजालाई किन हत्यारा भन्नुभयो? जसले खानु लाउनु पाएको छ, जसले चाकरी चाप्लुसी गरेर उसलाई चाहिँ घाँस बाँस कपास के पाएर चाहिँ त्यो चाहिँ जुठो हड्डीमा कुकुर अल्मिलीको जस्तै भएको छ नि, भाडाको भन्नुभयो। भाडाको टट्टुहरू त्यो एकमुठी मान्छेहरू उसको पछाडि कुद्ने के। अब यलाखममा काठमाडौँमा चाहिँ अब यहाँ के 1 करोड मान्छेको भिड भयो, त्यो कति हजार थियो र त्यहाँ 5,000 10,000 थिएन होला होइन। यहाँ त 50 लाख करोडको हुनु पऱ्यो नि। अनि पो अब जनताको भन्न सकिन्छ, जनताको होइन, त्यो दुष्ट फटाहरूको चाहिँ त्यो झुन्डहरू मात्रै हो क्या। त्यस्तै अब राजाको व्यवस्था, राजाको शासन व्यवस्था चाहिँ कस्तो खालको भएको कारणले गर्दा चाहिँ यहाँ धेरैभन्दा धेरै जनताहरूको आवाज उठिरहेको छ यतिखेर राजाको मागमा। राजा भनेको पहिलो कुरा त राजा भनेको चाहिँ उहिले ढुङ्गे युगमा, त्यसभन्दा पछाडि यो समाज बदल्ने क्रममा, सभ्यता विकास हुने क्रममा होइन, पहिले यो
10औं 8औं शताब्दीतिर चाहिँ राजाको खाँचो थियो एउटा त्यहाँ चाहिँ समाजको एउटा नाइके बनाएको जस्तो होइन एउटा त्यो चाहिँ समाजलाई लिडिङ गर्ने राजनेता जस्तो चाहिँ राजा चाहिन्थ्यो होइन राजाले विष्णुको अवतार पनि त भनिन्छ नि यो त दुष्ट त्यो के अरे फटा काल्पनिक कुरा गर्ने दुष्ट जुन बाहुनहरूले पण्डितले भनेको उसको कल्पना कुरा होइन तर पहिलो कुरा त राजाको होइन अब राजा के थियो त्यो एकदम इतिहासमा चाहिन्थ्यो होइन त्यो राजा भनेको तानाशाही हुन्छ राजाको व्यवस्था भनेको तानाशाही व्यवस्था हुन्छ त्यहाँ कोही स्वतन्त्रता चाहिँदैन होइन नेतृत्वकर्ता होइन र राजा भनेको नेतृत्वकर्ता 2-4ले बनाएको हुन्छ समाज सबै नपढेको होइन पछाडि परेको बिचरा अब त्यस्तो खालको समाजलाई चाहिँ जबरजस्ती अब बन्दुकको नाल देखाएर होइन अब त्यो चाहिँ डरसरी पारेर चाहिँ स्वर्गको आश नरकको त्रास देखाउने अनि बन्दुक सेनाहरूले तर्साएर होइन गाई गोरुलाई लट्ठीले हिर्काएर चाहिँ अब तलाउँछ नि अब त्यस्तै गर्ने नाइके एउटा बदमास त्यो चाहिँ राजा भन्थे क्या त्यो राजाको पालोमा कोही यहाँ स्वतन्त्रताको समानताको कुरा उठाउनै पाउँदैन नेपालको 2046 सालसम्म सन् 1990सम्म नेपालमा यहाँ राजनीतिको कुरा गरेर धर्म स्वतन्त्रताको माग राख्ने मेरो भाषा चाहिन्छ मेरो लिपि चाहिन्छ भने 4 जना मान्छे एक ठाउँ भेला गरेर कुरा गर्नु पाउँथेन त्यो राजाको शासन थिएन को राजा त्यही राजा त अनि हो त्यस्तो तानाशाही हुन्छ के अब 21औं शताब्दीमा यहाँ चाहिँ तानाशाही चाहिने हामीले उसले जे भने त्यही रुख बाङ्गो रुखलाई 10 ठाउँ घुमेको बाङ्गो रुखलाई नि यो रुख सिधा छ यो रुख सिधा छ हो कि होइन भन्दा हो हजुर महाराज यो रुख सिधा छ भन्नु पर्थ्यो क्या सत्य कुरा भन्नु पाउँथेन अनि त्यस्तो दुष्ट राजा किन चाहियो राजा कहाँ छ राजा अहिले विश्वलाई फर्किरहेको छ संसारमा चाहिँ अगाडि बढेको देशहरू होइन जसले कि चन्द्रमामा यान पुरा यहाँ चाहिँ विश्वको कुनै पनि भूभागमा मिसाइल क्षेपणास्त्र परमाणु बम हिर्काउन सक्ने छ विकास प्रगतिमा यति अब चम्चमाउँदा देश बनाउनेहरू अमेरिकामा राजा छ चाइनामा राजा छ रुसमा राजा छ फ्रान्समा राजा छ अनि किन चाहियो यहाँ राजा हामी अब प्रगति समुन्नतितिर समृद्ध विकसित देश बनाउने कि हामी फेरि फर्काएर ढुङ्गे युगमा लाने त यो त फटारो दुष्टहरू त्यो राजाको उसमा खानु लाउनु पाएर रिचार्ज कार्ड पाएको छ बाइकमा तेल लगाइदिएको छ सबै कुरा अब त्यो पाएको उसमा कुद्नेहरू तिनीहरू भाडाकोहरू त्यसलाई थाहा छैन राजा के हो राजाको इतिहास के हो यस्तो हो नि त तर तपाईँले जुन हिन्दूवादीहरूको राजा हिन्दूहरूले राजा ल्याउनु खोजिरहेको छ भनिराख्दा होइन जुलुसहरूमा त तपाईँहरूकै वर्णको केही व्यक्तिहरू पनि त देखियो नि खानु पाएपछि जानु पऱ्यो नि त पेट पाल्नुको लागि खानु पाएपछि भाडामा थुप्रै पाउँछ नि मान्छे होइन हो भाडामा गएको उनीहरूलाई थाहा छैन पुरा उनीहरू चाहिँ यो माइन्ड डेथ भएको मान्छेहरू होइन माइन्ड डेथ भएकोहरू उसलाई केही तिनीहरूले थाहा छैन चेतनविहीन मान्छेहरू त्यहाँ गएर कुदिदिएको छ खानुको लागि किन त्यो त अकुत सम्पत्ति चाहिँ 12 पुस्तासम्म लुटेको त्यो पैसा खानु लाउनु सबै दिएपछि त ऊ जान्छ त्यो मान्छेले भाडाको पाइहाल्छ किनभने नेपालमा अहिले त फेरि कोरोनाले गर्दा के छ मान्छे खानु लाउनु नपाइरहेको छ होइन बेरोजगार धेरै छ 2-4 दिन भने मौज मस्ती हुन्छ ल हिँड्नु भने कुदिदिने हो बाइक पनि दिन्छ नयाँ नयाँ गइहाल्छ नि त्यहाँ होइन तर त्यो कोही स्थायी हुँदैन अस्थायी हो त्यो केही छिनको लागि छेडेको हो त्यो भनेपछि अब देशमा राजाको उदय भइहाल्यो भने यतिखेरको समयमा स्थिति कस्तो होला देशको के छ भने अब हामीले इतिहासको चाहिँ कुरा गर्नु पहिले जरुरी छ होइन राज खानदानको अब राजा हुन चाहिँ अब के छ भने नेपालको जति पनि पार्टीहरू भनेको छ होइन राप्रपा होस् कि काङ्ग्रेस कम्युनिस्ट माओवादी खाओवादी पाहाडवादी मधेसवादी जुनै वादी पनि हो सम्पूर्ण राजनीति पार्टीहरू भनेको र यो देशको जति पनि एउटा वडामा वडा सचिवदेखि लिएर माथि अब के अरे मन्त्रालयको सचिवसम्म ब्युरोक्रेसीको सबै मान्छे होइन सेना पुलिसदेखि कर्मचारी सबै त्यहाँ चाहिँ हिन्दूवाद बाहुनवादको दबदबा छ र त्यो छाप परेको मान्छेहरू छ तर यो राजनीति सङ्गठन भनेको सबै विश्व हिन्दू परिषदकै बाहुन एसोसिएसनको आरएसएसको यो चाहिँ भातृ सङ्गठनहरू यिनीहरूले के चाहन्छ हिन्दू राजा चाहिन्छ यो किन आवश्यकता
उनीहरूको सुरक्षाको लागि, बाहुनको सुरक्षाको लागि। बाहुनलाई त हिन्दू चाहियो। हिन्दू भयो भने, हिन्दू राष्ट्र भयो भने, हिन्दू राष्ट्रसहितको राजा भयो भने के हुन्छ? बाहुनलाई त खुट्टा ढोक्नु पर्यो होइन, बाजे हजुर खुट्टा ढोक्नु पर्यो। हामीले हाम्रो बाजे ढोक्नु पाएको छ, त्यो अब दुष्ट विदेशी बाहुनलाई किन खुट्टा ढोक्ने होइन? संसारमा कहाँ छ खुट्टा ढोक्ने चलन? छैन नि। त्यस्तो मान्छेलाई दास बनाउने दुष्टहरू यिनीहरू भनेको। त्यस्तोको अब पछाडि पर्ने हाम्रो मान्छे चाहिँ कहाँ होला चेतना? अब भनेपछि दास बनाउनकै लागि राजतन्त्र उदय हुँदैछ। राजतन्त्र आयो भने के हुन्छ? दास बनाउने जनतालाई, बोल्नु नदिने, चल्नु नदिने होइन, यस्तो खालको एकदम यो खतरा हो। र त्यो आउनु सक्दैन। अब जस्तै राजा उदय हुँदैन, उदय भइहालेछ भने सबै यो अब नेपालको पार्टीहरूले पनि चाहन्छ। किन विशेष गरी यहाँ अब थोरै बाहुन, थोरै क्षेत्रीहरू होला, अलिक मुठीभर थोरै हातमा गन्दा नआउने खाले त्यस्तोले राजा हुनु हुँदैन भन्ला अलग कुरा। तर अधिकांश यहाँको हिन्दू बाहुन क्षेत्रीहरू राजा चाहन्छ। किन? उसको सुरक्षाको लागि। किन हिजोसम्म त हामीलाई एकदमै अन्य अत्याचारमा दमन गरेर एकदम पिँजडामा राखे जस्तै गरेको थियो। हात जेल नेलले बाँधेर, पुरा साङ्लोले बाँधेर हामीलाई चल्नु बोल्नु नदिने पुरा तानासाइमा राखेको थियो। त्यस्तै सपना यिनीहरूले हेरिरहेको छ फेरि। अब त्यो सपना देख्नु भने गलत हो, तिनीहरूको अन्त्य हुन्छ। जस्तै अब तपाईँले सबै पार्टीहरूले राजाको फेरि राजा पूर्ण फेरि नेपालमा आओस् भनेर चाहन्छ भनिराख्दाखेरि अहिलेको जुन 2/3 सरकार त कम्युनिस्ट विचारधाराको सरकार हो। कम्युनिस्ट विचारधाराको सरकार भइसकेपछि फेरि राजतन्त्र नै चाहला र? फेब्रिकेट कम्युनिस्टहरू यिनीहरू भनेको यसो रङरोगन गर्छ नि, झिलिमिली त्यस्तो खालको कम्युनिस्ट। नेपालमा कम्युनिस्ट छैन, यो बाहुनहरूले चलाएको बाहुनिस्ट हो। यो भनेको हिन्दूहरूको शिवलिङ्गलाई दूत मान्छेलाई मुत खुवाउनेहरूको हो होइन। यहाँ कोही के अरे कम्युनिस्ट, रियल कम्युनिस्ट छैन होइन। भने कि कार्ल मार्क्सले भनेको जस्तो, कार्ल मार्क्सको भनाइ हामीलाई पनि थाहा छ होइन। लेनिनले कहिले के भनेको थियो, माओको कस्तो थियो दर्शन सिद्धान्त, कम्युनिस्टको सिद्धान्त हामीलाई थाहा छैन? थाहा छ नि त। एक ABCD क ख थाहा छ हामीलाई कम्युनिस्टको बारेमा होइन। त्यसबाट हामीलाई कम्युनिस्टलाई लात हानेर कम्युनिस्ट परित्याग गरेर आएको हामी पनि होइन। दुष्ट छ त्यहाँ। अब तिनीहरू भनेको अब हिन्दू राजा आयो भने उनीहरूलाई संरक्षित हुन्छ। उनीहरूलाई सबले ठुलो जात भन्नु पर्यो, हामी सानो जात खुट्टा मुनि बस्नु पर्यो, पैतालक धुलो बनेर, पशु किरा फट्याङ र गधा कुकुर जस्तै बनेर उनीहरूलाई ठुलो बनाउनु पर्यो। उनीहरूलाई मालिक हजुर भन्नु पर्यो, बाजे भन्नु पर्यो होइन। त्यसले गर्दा अधिकांश, सबै 100% होइन, अधिकांश 95% नै भनौँ लगभग त्यस्तो यो सबै पार्टीको चाहिँ बाहुन क्षेत्री त 100% नै जस्तो। अनि तिनीहरू थोरै, अनि हाम्रो कति अब होला मूलवासी मङ्गोलहरू अहिले नचाहने। अब धेरैले चाहिँ राजा चाहने कारण त्यो हो क्या, उनीहरूको सुरक्षाको लागि। उनीहरूको हिन्दू धर्म सनातन बनिनु पर्यो होइन। उनीहरूलाई अब ठुलो बनाउनु पर्यो, मालिक बनाउनु पर्यो। अब त्यो चल्दैन। जस्तै अब हिन्दू धर्ममा धेरैभन्दा धेरै ब्राह्मणहरूको हाबी छ होइन। अन्य समुदायको व्यक्तिहरूले पनि हिन्दू धर्म मानेको छ होला यदा कदा होइन। तर हिन्दू धर्मै नेपालमा किन आवश्यकता, के को लागि हिन्दू धर्म नेपालमा चाहिन्छ भनेर चाहिँ यति ठुलो आवाज उठिरहेको छ त? अब विशेष गरी आज यो धर्म सम्बन्ध जोडेर भन्दा नि राजाको बारेमा चाहिँ कुरा गरौँ होइन। किन यसको अलग होइन, राजा पनि त हिन्दू धर्मसँग कहीँ न कहीँ त त्यही हो, आबद्ध छ नि त होइन। आबद्ध त्यही हो हुनु त होइन। त्यही त मैले भने नि बाहुनहरू चाहिँ राजगुरु भएर चाहिँ एउटा राजालाई अगाडि सारेर होइन, उनीहरू चाहिँ के हो मालिक भएर बसेको हो। अब यसको इतिहासमा जाउँ राजाको क्या, विशेष गरी राजाको इतिहास के छ, को हुन् त राजा भन्ने कुरा होइन। अघि मैले एउटा भन्थेँ होइन, यो चाहिँ अब पोलिटिकली वर्डमा मैले अब थ्रेड दिएको हो। अब अर्को, अब राजा को हुन् त, इतिहास बुझ्नु पर्छ। राजा भनेको चाहिँ सन् 1495 मुगलहरूको हमलामा राजस्थानको चित्तौड मेवाडदेखि खेदाईमा आएको लखेडीमा आएको शरणार्थीहरू राजा, यो मुगलहरू नेपालको राजा। अब इतिहास यसको पढ्यो भने कुलमण्डल खान थियो बाजे, शाहवंश भयो। शाहवंशको बाजे अहिले सबभन्दा पुरानो त्यहाँदेखि सुरु गरौँ। कुलमण्डल खान मुस्लिममा आयो। कुलमण्डल खानको नाति द्रव्य शाह। कसरी द्रव्य शाह भयो? द्रव्य शाहीको दाजु कसरी रामहरि शाह भयो होइन। अब हेर्नु, कुलमण्डल खानले दिल्लीको बादशाह मुगललाई चाहिँ मुसलमानहरू होइन, यो चाहिँ मुगल भनेको चाहिँ इरान इराकतिरबाट आएको होइन, समुद्र तरेर आएकोहरू, यिनीहरूलाई त्यहाँको त्यो राजालाई खुसी पारेर
त्यो राजाले दिएको एउटा पदवी जस्तै सुब्बा जस्तो राई जस्तो थरी मुखिया जस्तो पदवी हो शाह। वास्तवमा को रहेछ? खान, कुलमण्डल खानको सन्तानहरू। कुलमण्डल खानको नातिहरू के भयो? नरहरि शाह, द्रव्य शाह होइन। अब पदोन्नति भएर शाहमा परिणत भयो। यिनीहरू आए, त्यहाँदेखि यिनीहरूले खान लेख्नु छोड्यो, जात परिणत भयो। यिनीहरू के भयो? पदवी लिएर बस्यो, शाह बन्यो। अब शाह बनेपछि अब सन् 1559 सन् 1559 विक्रम सम्वत 1616 भदौ 25 गतेको दिन गोर्खा जिल्लाको लिकलिक सामरिक महत्त्वको लिकलिक कोटमा मानसिंह खड्का भन्ने मगर हिन्द मूलवासी मङ्गोल राजालाई हत्या कसले गरेको थियो? द्रव्य शाहले। त्यो द्रव्य शाहलाई हिन्दूसँगको राजा स्थापित गर्नुपर्छ भने 4वटा बाहुन लागेको थियो है। जति पनि विश्वमा सुन्ने संसारभरि, नेपालदेखि संसारभरि अब तपाईँहरूले बुझ्नुहोस्, 4वटा बाहुनको थियो। म नाम भनिदिन्छु, गणेश पाण्डे, गजानन भट्टराई, नारायण आर्यल, सर्वेश्वर खनाल, 4वटा बाहुन थियो। तिनीहरूले पुरै कम्मर कसिरो लागि परेर खाइ नखाइन के हो, उनीहरू बाहुन, छेत्री, राणा, शाह। यिनीहरू को रहेछ? बाहुन, छेत्री, राणा, शाह। 4वटाको चाहिँ यस्तो गठबन्धन बनायो यिनीहरूले। 4 जातको गठबन्धन, 4वटाले गठबन्धन बनायो। गठबन्धन बनाएर के गर्यो भन्नु त? विशेष चाहिँ 3टा थियो, राणा शाह अनि के अरे त्यो बाहुन होइन, 3टाको छेत्रीहरू। अरू हाम्रै मूलवासी मङ्गोलदेखि बढाउँदै लगेको स्थिति छ। यति अब यसमा 4वटा बाहुनहरू मैले भने गणेश पाण्डे, गजानन भट्टराई, नारायण आर्यन, सर्वेश्वर खनाल, यिनीहरू पुरै लागि पर्यो। त्यहाँदेखि त्यो विक्रमसम्म 1616 भदौ 25 गतेको दिन चाहिँ त्यो कसलाई मारेको थियो? हाम्रो मूलवासी मङ्गोल राजालाई। त्यो मारेको टाइमसम्म यहाँ राई लिम्बू गुरुङ मगर शेर्पा तामाङ यस्तो दुनियाँभरि होइन, नेवार, थारी, थकालु, यो कामी दमाई, सार्की, गाइने, यो के अरे यस्तो थिएन। जाति व्यवस्था लागू भएको थिएन। यहाँ चाहिँ एउटा चिप्टाइन मर्थ्यो हाम्रो देश भने। चिप्टाइन भनेको सानो सानो राज्य रजौटाहरू होइन। लिम्बुहाङ बसेकोमा लिम्बुहाङको राजा उसकै आफ्नै चल्थ्यो, खम्बुहाङको राजा, थाम्बुहाङको राजा, तामाङको राजा, यस्तै खालको सबै एउटा मङ्गोलवासीहरू थियो। मङ्गोल वर्णकाहरू होइन मान्छेहरू। यहाँको चाहिँ इन्डिजिनियस नेटिभ एबोरिजिन जुन मूलवासीहरू, भूमिपुत्र थियो, उत्पत्तिवासीहरू। अब त्यो द्रव्य शाहले मारेको दिनदेखि चाहिँ त्यहाँदेखि सबै उनीहरूको लुटिनु खोसिनु सुरु भयो। किनभने यहाँको अब यो मूलवासीहरू मङ्गोल एकदमै सोझा सिधा, कहिल्यै छलकपट नगर्ने, षड्यन्त्र नगर्ने, जालझेल नगर्ने, यति सोझा मनकारी चोखो मनको थियो क्या। तर यो गठबन्धन बाहुन राणा र शाहको चाहिँ यो गठबन्धन यति दुष्ट थियो, कुनै भरोसा हुन्थेन। यहाँको हाम्रो पुर्खाहरूलाई विष खुवाएर मारेको छ हेर्नुहोस् है। सुतेकोमा अब झुक्क्याएर मारेको छ, अनि किसिम मित लाउँ भनेर अब हत्या गरेको छ। अब शङ्कै नगरेको ठाउँमा विष कन्या किच कन्या भन्ने सुनिन्छ नि, त्यस्तो केटीहरू लगाएर मारेको छ हाम्रो पुर्खाहरूलाई। त्यस्तो के फसाएर मार्दै पुरै के गरेको छ यिनीहरूले? हामीले चाहिँ सत्यानाश, वंशनाश गरेको छ। त्यही अब पुरै अब त्यो चाहिँ पछाडि पृथ्वीनारायण बहादुर शाहले निकै अब विस्तार गर्ने क्रम गर्यो। द्रव्य शाहको हत्या गरेपछि अरे जो देशैभरि अब यहाँ नेवारहरूको यहाँ 17-20 धार्नी नाक कान काटिएन कि होइन। अब यहाँ चाहिँ अब खम्बुहरूलाई चाहिँ 12 वर्ष अरोडमा हजारौँ खम्बुनी बगाइए कि नाक कान काट्दै अब बच्चा दिनु आँटेको अब होइन, आइमीहरूको भुँडी काट्दै बच्चाहरू मारिएको थियो। त्यतिसम्म अन्याय अत्याचार गर्थे यिनीहरूले क्या। त्यो सबै यिनीहरू हो। त्यस्ता दुष्ट हत्यारा हो कि होइन तिनीहरू? त्यस्तो हत्यारालाई राजा मान्न सकिन्छ अहिले? अनि त्यो त्यो षड्यन्त्रकारी त्यो विदेशी हिन्दू बाहुनले त्यो पण्डितहरूले चाहिँ यो चाहिँ भगवान्को अवतार, विष्णुको अवतार, सबै काल्पनिक कुरा। अरू ठाउँमा विश्वमा अरू ठाउँमा राजा थियो नि त, तर यहाँको दुष्ट राजा आजसम्म पनि छ भने नेपालले अझै काम गर्नु, क्रान्ति गर्नु, आन्दोलन गर्नु बाँकी रहेछ भन्ने कुरा यहाँ बुझ्नुपर्छ। अब यस्तो दुष्ट राजा चाहनेहरूमाथि पनि अब आन्दोलन, क्रान्ति हुन्छ यो देशमा। सबैजना भित्र मान्छे तयारी छ होइन। आजको 2/3 सरकारले पनि राजाको विरुद्धमा त केही गरेको छैन। कोरोनाको कुरा भन्छ, आज लिम्बूले कार्यक्रम गर्यो भने कोरोना लाग्छ भने रोक्छ प्रशासनले, रोक्छ, मगरलाई रोक्छ, थारूलाई, नेवारलाई रोक्छ, सबै मूलवासी मङ्गोल मुसलमानलाई रोक्छ, प्रतिबन्ध लगाइएको छ कार्यक्रम गर्नको लागि हैन। किन चाहिँ अनि यो हिन्दू राजा ल्याउनु पर्छ भन्नेलाई चाहिँ किन चाहिँ रोक्दैन? कोरोना फैलाउँदैन तिनीहरूले? किन छोडिदिएको छ सडकमा?
2/3 सरकार 1 नम्बरको हिन्दू चाहिने रहेछ हो कि होइन? यो चाहिँ राजा चाहिने रहेछ, दुष्टहरू चाहिने र फटाहरू। यो राजा कसलाई ल्याउने? ज्ञानेन्द्र शाहलाई। ज्ञानेन्द्र को? उसको दाजु भाउजू खानदान पुरा मार्ने होइन? होइन भने त्यत्रो राजा हुन चाहनेले खोइ त त्यसको हतियार पत्ता लाग्यो छ कि छैन? क्लियर छ कुरा? अब लाटो मान्छेले नि बुझ्ने अहिलेको जमानामा। अनि त्यस्तो खानदानै मार्नेलाई जनतालाई माया गर्छ? त्यति धुर्त त्यस्तो खालको अब निष्ठुरे त्यस्तो ज्ञानेन्द्र पारस जस्तो गज्याडेर चाहिँ त्यो चाहिँ केटी घुमाउनु हो र उसलाई कोही जनताको देशको चिन्ता पिरै छैन। त्यस्तो राजा किन चाहियो? त्यो मूर्खहरू यति फटाहरू दुष्टहरू त्यो राजाको पछि चाहिन्छ भने कुद्नेहरू स्वार्थीहरू। देशलाई समुन्नत गर्नेतिर सोचौँ न। यो देशलाई कसरी समृद्ध बन्न सकिन्छ, एउटा विकसित धरती कसरी बनाउँछ नेपाल। नेपाल सम्पूर्ण अब यहाँ चाहिँ सम्भावनाको पूर्वाधारले भरिपूर्ण छ। त्यस्तो खालको भिजन भएको अब आज लिडरसिपको आवश्यकता छ नेपालमा। यस्तो दुष्ट सङ्कुचित न्यारो माइन्ड भएको मान्छेहरू चाहिँदैन। भनेपछि पूर्ण रूपमा तपाईँहरूको राजाको लागि चाहिँ विरोध छ। यो हरेक सचेत जो पनि शिक्षित नागरिक हुनुहुन्छ नेपालको, जो पनि सचेत छ, जसले चाहिँ देश र अब जनताको लागि राम्रो सोच्ने, भलाइ सकारात्मक सोच्नेहरूले होइन यो विरोध गर्नुपर्छ। जसले सोच्दैन ऊ फटाइ। भनेपछि अब राजा तपाईँहरूले हामीलाई चाहिँदैन र आवश्यकता देशको राजाको छैन भनिराख्दा आधी जनताले त देश राजालाई स्वागत गरिसक्यो होइन र? आधी होइन, एक आधा मुठीले। कोही छैन, आधा मुठी छैन भने नि त्यो अब 400-500 अब बाइकमा जुलुस गरेर नि थुप्रै देख्छ के त्यो मान्छे धेर होइन। अनि त्यहाँ चाहिँ मजाले 2/3 हिन्दू सरकारले, यो बाहुनको सरकारले के गर्छ, उसलाई प्रोटेक्सन दिन्छ। अरूलाई चाहिँ कोरोना लाग्छ भन्ने उसलाई चाहिँ अब कोरोना नलाग्ने यहीँ छ नि त। यो दुष्ट हत्या र अत्याचारी तानाशाही राजा चाहिँदैन। यो हाम्रो चियानगारी बनाउने किन यसको इभिडेन्स प्रुफ दिन्छु म। संसारमा विश्वमा जसले नै यसको इभिडेन्स प्रुफहरू प्रमाण दिन्छु म। कसरी भन्नु त? त्यही 12 पुस्ता राजाको शासन व्यवस्थामा आफ्नो हक अधिकार माग्दा लिपिहरू हाम्रो चाहिन्छ भन्ने, भाषा धर्म चाहिन्छ भन्ने श्रीजङ्गा थेबे लिम्बूलाई छाला काटेर मारेको कसले मारेको? राजाले मार्यो। राजाको शासन मर्यो। रामप्रसाद राईहरूलाई परिवर्तनको लागि लड्नेलाई कसले मार्यो? तिनीहरूले मार्यो। हिन्दू दसैँ हाम्रो होइन भन्दाखेरि प्रतिकार गर्दा रामलिङहाङ रिदामाङहरूलाई झुन्ड्याएर कसले मार्यो? त्यही राजाहरूले मार्यो। परिवर्तन चाहने गङ्गालाल नेवारहरूलाई कसले मार्यो? त्यही राजाले मार्यो होइन? अब यो हाम्रो आफ्नो शैक्षिक स्वतन्त्रतामा बस्छौँ भन्दाखेरि उसको राज्य खोज्नुलाई अब हेर्नु त्यहाँ रिन्चेन्दोर्जे वाइवा राजालाई कसले मार्यो? राजाले मार्यो। राजाले मार्यो नि यिनीहरूको पुर्खाहरूले। त्यो 18-20 दारी नाक काटेर त्यो मान्छेलाई पशुलाई गर्नु नहुने कसले गर्यो? मान्छेमाथि त्यही राजाले गर्यो। लखन थापा मगर टुक्राउँदै कसले मार्यो? त्यही राजाहरूले मार्यो। श्रीपति सुखदिम गुरुङलाई कसले मार्यो? त्यही राजाहरूले मार्यो। मार्यो नि। अब पुरा हाम्रो हतियार हो कि होइन रहेछ त? यहाँ चाहिँ पुरा सिमानामा काङगड टिस्टा पुर्याउने भनेर त्यत्रो अब यहाँ हजार हाम्रो मङ्गोल मूलवासी मान्छेहरू मरेको छ। कसले मार्यो? त्यही राजाहरूले मार्यो। हिन्दू राजाले मार्यो। गोर्खा भर्तीमा पठाएर अब 1965 सम्म 24,28,000 अब 375 जना अब मरेको छ। राई, लिम्बू, गुरुङ, मगर र तामाङ समुदायको मान्छे कसले मार्यो? त्यही राजाहरूले मार्यो। यहाँ चाहिँ अब कोही अब हामी अर्कै पनि धर्म अँगाल्छौँ भनेर क्रिस्चियन हुनु खोज्ने, कोही चाहिँ अब बुद्धिस्टमा कुद्ने रे बुद्धको लागि कुद्नेहरूलाई देश निकालेर लखेटेको छ, मारेको छ। भिक्षुहरूलाई मारेको छ। कसले मार्यो? त्यही राजाहरूले मार्यो। यस्तो इतिहास चाहिँ बर्बरतापूर्व दमनकारी नरसंहार गर्ने त्यस्ता दुष्ट राजाहरूलाई आज यहाँ स्थापित गर्नुपर्छ भने मान्छे कतिको दुष्ट हो? यहाँ दुष्ट हो नि। यो नेपालको दुश्मन हो। नेपाल भूमिको यो देशको दुष्टहरू यिनीहरू। कोही राजा सम्भव छैन। अब राजा उनीहरू ल्याएर यही 2/3 सरकारले राजा लिएर राखे तापनि कति चल्ला? 5 महिना 6 महिना थपना मात्रै हुनेछ। हिटलरलाई नि हिटलर जस्तो दुष्ट त्यो हिटलर आफै आत्महत्या गरेर मर्नु परेको थियो। त्यो मरिसकेपछि त्यसको पछाडि कुद्नेको नि हिसाब किताब भयो नि त। अहिले पनि त्यही हो, ज्ञानेन्द्रको पछाडि कुद्नेहरूको नि हिसाब किताब हुन्छ देशमा होइन? हामी मात्रै होइन नि, हामी कति अधिकांश मान्छेले त राजा भन्दैन नि। किन मान्दैन राजा? अब राजा हुन्छ भने उता राजस्थानतिर जाँदा हुन्छ। हिन्दू राजा राजस्थानतिर पुर्खाको भूमिमा जाँदा हुन्छ।
पुर्खाको भूमिमा जाँदा हुन्छ, राजस्थानतिर पुर्खाको भूमिमा जाँदा हुन्छ, हिन्दू राजा राजस्थानतिर पुर्खाको भूमिमा जाँदा हुन्छ, नेपाल उसको देश पनि होइन, यहाँ कोही राजाको सपना नदेख्दा हुन्छ। अब तपाईँहरूले जुन यतिखेर मूलवासीहरूको आवाज उठाइराख्नु भएको छ होइन, मङ्गोलहरूको आवाज उठाइराख्नु भएको छ, भूमिपुत्रहरूको आवाज उठाइराख्नु भएको छ होइन, र यहाँको मूलवासीहरूको जुन आवाज उठाइराख्दाखेरि राजतन्त्रको तपाईँहरूले विरोध गरिराख्दाखेरि ठ्याक्कै भनिदिनुहोस्, अब तपाईँहरूको आफ्नो शासकीय स्वरूप सहितको एउटा देशमा शक्ति कहिलेसम्म पैदा भइसक्छ र तपाईँहरूले शासन सत्ता कहिलेदेखि चलाउनु सक्ने हैसियत राख्नुहुन्छ देशमा? यो तानाशाही लुटेर हत्याएर छ होइन, जुन एकल नस्लिएर यिनीहरू जति धेरै उफ्रिन्छ चम्किन्छ त्यति हाम्रो फेरि जनमत बढ्छ, हेर्न पाउँछ नि त मान्छेले। अहिले टिभीमा यो भनेर हाम्रो मान्छेले कुरा बुझेछ, राजा भनेपछि यतिखेर फाइदा तपाईँहरूलाई, हामीलाई फाइदा छ होइन, फाइदा हुन्छ। र अझै राजा आयो भने फेरि झन्डै फाइदा हुन्छ, झनै फाइदा हुन्छ, राजा आयो भने झनै फाइदा हुन्छ भन्नु खोज्नु भएको। देश अब आन्दोलनतिर जाँदैछ है, एकदम आन्दोलन क्रान्ति विषण हुन्छ, इन्डियामा नि विषण हुँदैछ, यहाँ पनि हुन्छ है। र हामीले चाहेको भनेको हामीले कोही कसैलाई फाल्ने कसैलाई राख्ने खालको होइन, हामी आमा र मामाको साइनो नहेर्ने खालको, हामी लाखा पाखा गर्नु हुँदैन भनेको, सबैलाई समानताको हामीले इक्विलिटी चाहिन्छ, हामी समानता, सबैलाई समानता, संसारको सबैभन्दा राम्रो शासन व्यवस्था होइन, लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयताको कुरा हाम्रै सङ्गठनले गरेको। त्यसको पहिलो सूत्रधार डाक्टर गोपाल गुरुङ हुनुहुन्थ्यो होइन। कहिलेसम्म आउँछ त यो सरकार? ठ्याक्कै यो टाइमै भन्नु हुँदैन, अन्दाज छ तपाईँहरूलाई? यकिन त छ नि त, हामी यतिखेरसम्म ल्याउँछौँ भन्ने एउटा हेतुले हिँड्नु भएको छ नि त होइन। अब 10 वर्षभित्रसम्ममा यहाँ मङ्गोल राष्ट्रवाद स्थापना हुन्छ, मङ्गोल राष्ट्रवाद स्थापना हुन्छ। त्योभन्दा अगाडि नै इन्डियामा हुन्छ, त्योभन्दा अगाडि नै इन्डियामा मूलवासीहरू शक्तिमा आउँछ होइन। त्यस पछाडि यहाँ चाहिँ के हुन्छ, यस्तो दुष्टहरूको हिटलरको पछाडि कुद्नेको के भएको थियो, न आफ्नो पुर्खाको भूमिमा जानु पाउँछ न यहाँ बस्नु पाउँछ, त्यस्तो स्थिति हुनेछ यहाँ। किनभने यिनीहरूले गरेको इतिहास त हामीले भुल्दैनौँ नि, आज त घरमा पढिरहेछ, आज घरमा आज चर्चा परिचर्चा छ हाम्रो को दुष्ट र दुश्मन हो, कसले हामीलाई यहाँ सुकुम्बासी र रिक्सावाल बनायो, हामी भूमिको मालिक थियो, यो घर नेपाल घर हाम्रो थियो, यो माटो हाम्रो थियो, देश हाम्रो थियो, हामी राजाको सन्तान थियौँ, राजाको छोराछोरी, कसले हामीलाई आज नाङ्गोजार सुकुम्बासी पारे? यो इतिहास त आज चौतर्फी बुझेको छ नि मान्छेले। अब एउटा परमाणु तयार भएको छ, त्यसलाई रोक्नु छेक्नु सक्ने संसारमा कोही शक्ति छैन, विश्वले हामीलाई सपोर्ट दिन्छ किन हामी बहुसङ्ख्यक छौँ, हामी यहाँको उत्पत्तिवासी इन्डिजिनियस मूलवासी हौँ। त्यसले गर्दा यो अब यिनीहरू नचिच्याउँदा हुन्छ क्या, चिच्या पनि तपाईँहरूकै फाइदा छ, यिनीहरू चिच्या नि हामीलाई फाइदा छ, चिच्याएर केही हुनेवाला पनि छैन। अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ, कार्यक्रमको अन्त्यमा केही भन्न चाहनुहुन्छ? मूलवासी न्युजको तर्फदेखि देश विदेशमा छरिनुभएको सम्पूर्ण नेपालीहरू, तपाईँहरूले राजाको इतिहास पढ्नुहोस्, राजाको हत्या भएको हत्यारा दुष्ट यिनीहरूको अब इतिहास बुझ्नुहोस्, पढ्नुहोस्। हामीलाई पढ्दाखेरि जिब्रो काट्ने र लेख्दाखेरि हात काट्ने यही दुष्टहरू, शत्रुहरू, राजाहरू, यिनीहरूलाई चाहिँ कुनै पनि हालतमा टिक्नु दिँदैन हुनु भनेर अब सबैले आवाज बुलन्द गरौँ भनेर म आह्वान पनि गर्दछु। र मूलवासी न्युजलाई नि म आज निकै लोकप्रियतामा चाहिँ अगाडि बढिराख्नु भएको छ। देश विदेशमा अब मूलवासी न्युजलाई हेर्ने मान्छेहरू लाखौँ हजारौँ लाखौँ भएको छ। त्यसको लागि यहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। हस्त कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जय मङ्गल, जय मूलवासी, थ्याङ्क यू।